स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले फोर्ससँग रिलेटेड न्युमेरिकल्सहरू सबै लगभग टाइप्स फोर्समा तपाईँहरूले पढ्नुपर्ने न्युमेरिकलको टाइप्स हामीले लगभग सबै सल्भ गरिसक्यौँ। अब तपाईँहरूले त्यस्तै टाइपको क्वेसनहरू हामी अझ बढी प्र्याक्टिस अझ बढी डिस्कस गर्दैछौँ यसमा। आज चाहिँ हामीहरूले पहिला एउटा टाइप 8 को इक्जाम्पल्स गरेका थियौँ, तर आज फेरि पनि म एउटा अर्को 2वटा जति गर्नेछु म न्युमेरिकल। त्यसमा हामी रिलेटेड न्युमेरिकलहरू सल्भ गर्नेछौँ। जस्तै मैले फर्स्ट न्युमेरिकल एउटा न्युमेरिकल लिन्छु म है। जस्तै मेरो फर्स्ट न्युमेरिकल अब मैले टाइप 8 को है यो। द एक्सिलरेसन हामीहरूको क्वेसनले के भन्छ भने द एक्सिलरेसन ड्यू टु ग्राभिटी at the surface of the moon is something हामीहरूलाई गिभन छ 1.6 मिटर पर सेकेन्ड स्क्वायर। हामीहरूको एक्सेलरेसन ड्यू टु ग्राभिटी मुनको सर्फेसमा हामीहरूलाई गिभन छ 1.6 मिटर पर सेकेन्ड स्क्वायर। र त्यसै गरी if the radius of the moon is 1.68 into 10 to the power 6 meter, calculate the mass of the moon भन्छ। calculate the mass of the moon। हामीहरूको मुनको सर्फेसमा हामीहरूलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीहरूलाई गिभन छ 1.6 मिटर पर सेकेन्ड स्क्वायर हामीहरूलाई गिभन छ। देन हामीहरूलाई रेडियस मुनको कति छ त्यो कुरा पनि गिभन छ र हामीहरूलाई भनिएको छ मास निकाल्न भनिएको छ। अब हामीहरूले जब हामीलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी गिभन छ भने हामीहरूले मुनको मास निकाल्नको लागि कुन फर्मुला युज गर्नु पर्ला त? हामीहरूले यसको लागि जस्तै एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीलाई गिभन छ एक्सेलरेसन ड्यू टु ग्राभिटी गिभन छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीलाई जी भनेको हामीलाई गिभन थियो 1.6 मिटर पर सेकेन्ड स्क्वायर हामीहरूलाई मुनको सर्फेसमा गिभन छ। र त्यसै गरी रेडियस अफ द मुन पनि गिभन छ। रेडियस अफ द मुन जसलाई हामी भन्छौँ आर हामीहरूलाई गिभन छ 1.68 into 10 to the power 6 मिटर भनेर हामीहरूलाई गिभन छ रेडियस अफ द मुन। र त्यसै गरी हामीहरूलाई गिभन छैन, तर हामीहरूले त्यो जहिले पनि नोन हामीहरूको नोन भ्याल्यु भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको हामीहरूको नोन भ्याल्यु हो, एउटा युनिभर्सल कन्स्ट्यान्ट भ्याल्यु हो। त्यसलाई हामीहरूले जान्नुपर्ने हुन्छ, हामीहरूलाई थाहा हुनुपर्छ त्यो भ्याल्यु। ग्राभिटेसनल कन्स्ट्यान्ट क्यापिटल जी भनिने भयो यसलाई। यो हुने भयो हामीहरूको 6.67 into 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। देन हामीहरूले निकाल्नु पर्ने भनेको हामीले क्याल्कुलेट गर्नुपर्ने भनेको मास अफ द मुन। मुनको मास कति होला त्यो क्याल्कुलेट गर्नुपर्ने छ हामीहरूले। देन इज इक्वल्स टु वाट? नाउ हामीले युज गर्नुपर्ने भयो मैले युजिङ लेखेँ यहाँ। युजिङ जी इज इक्वल्स टु जिएम बाई आर स्क्वायर। हामीहरूलाई यहाँ जी को भ्याल्यु गिभन छ 6.67 into 10 to the power -11। देन हामीहरूसँग छ मास हामीहरूसँग छ त छैन, यसलाई हामीहरूले क्याल्कुलेट गर्नुपर्ने छ। देन हामीहरूसँग आर छ 1.68 into 10 to the power 6 को होल स्क्वायर हुने भयो। र त्यसै गरी हामीहरूसँग जी पनि छ। जी हामीहरूलाई गिभन छ 1.6 मिटर पर सेकेन्ड स्क्वायर।
1.6 देन यसलाई हामी 67 into 10 to the power minus 11 m लेखेँ मैले अगाडि ल 1.68 को स्क्वायर 2.8224 into 10 to the power 12 then 1.6 is equals to m into 6.67 into 10 to the power minus 11 minus 12 upon हामीहरुको यो हुन जान्छ 2.8224 अनि अब हामी यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं into 1.6 4.516 is equals to m into 6.67 into 10 to the power minus 23 हुने भयो और अब हामीहरुले m is equals to 4.516 divided by 6.67 हुने भयो र त्यसै गरी 10 to the power minus 23 हामीहरुले यसलाई यहाँनिर divided by 6.67 गरेर 0.677 into 10 to the power हामीहरुको माथि आउँदा यो हुने भयो 23 then therefore m is equals to हामीहरु लेख्न सक्छौं 6.77 into 10 to the power 22 हुने भयो अब यो केजी मास को युनिट हामीहरुको के हुन्छ त केजी मास को युनिट केजी सो हामीहरुको मास अफ द मुन 6.77 into 10 to the power 22 केजी रहेछ देन यो त एउटा हामीहरुको यसलाई एक्ज्याक्टली टाइप 8 को त भन्न मिलेन तर पनि यसमा के छ त केही कुराहरु रिलेटेड छ अब जस्तै हामीहरुलाई यहाँ जी चाहिँ गिवन थियो यो क्वेशनमा यसमा जी गिवन थियो तर के हुन सक्छ भने हामीहरुलाई मास गिवन गरेर जी नदिएर जी क्याल्कुलेट गर र त्यसपछि हामीहरुको w mg लगाएर हामीहरुले निकाल्नु पर्ने हुन सक्छ अरु कुराहरु जस्तै यस्तो टाइपको क्वेशन हामीले पहिला पनि गरेका थियौं तर त्यसमा हामीहरुले जी क्याल्कुलेट गरेका थियौं त्यसमा हामीले मास क्याल्कुलेट गरेको थिएनौं त्यसपछि त्यो भएको कारणले गर्दा चाहिँ मैले यो क्वेशन लिएको है नभए यो क्वेशनमा जी नै क्याल्कुलेट गरेर गर्नुपर्ने हुन सक्थ्यो हैन तर त्यही भएर चाहिँ मैले यो मास निकाल्ने क्वेशन चाहिँ नगरेको भएर यो गरेको मैले सो अब यसपछि चाहिँ हामी एउटा जस्तै a man can lift a mass 250 kg on the surface of earth what is the on the surface of earth what is the amount of mass can he lift on the surface of moon एउटा मान्छेले के गर्छ भनेको छ त यहाँ 250 केजी को मास हाम्रो पृथ्वीको सरफेसमा बसेको छ त्यो मान्छे र हाम्रो पृथ्वीको सरफेसमा बसेर त्यो मान्छेले के गरेको छ त 250 केजी को मासलाई उठाएको छ भनेर भनेको छ यहाँ लिफ्ट गरिएको छ यानी कि उठाएको छ भनेर भनिएको छ देन हामीहरुलाई भनेको छ यहाँ व्हाट इज द अमाउन्ट अफ मास क्यान ही लिफ्ट अन द सरफेस अफ द मून र त्यो मान्छेले मूनको सरफेसमा गयो भनेपछि चाहिँ कति उठाउँछ होला त त्यो कुरा हामीहरुले अब यहाँ विचार गर्नु पर्यो देन अब यो कुरामा हामीहरुले सबैभन्दा पहिले गिवन लेखिहालौं है गिवन हामीहरुलाई यहाँ के छ त मास of the body lifted by man
विथ अर्थ सर्फेस भएन अन अर्थ सर्फेस बाई म्यान अन अर्थ सर्फेस इज इक्वल्स टु 250 kg भनेर यसरी लेख्न सक्छौँ। तपाईँहरूले ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ, त्यही भएर मैले यो ल्याङ्ग्वेज लेखेर त्यो राम्रोसँग लेख्नुको केही मतलब नै छैन यहाँ, त्यही भएर क्वेसन बुझ्नतर्फ जाम। जस्तै अब यो मान्छेले हामीहरूको 250 kg को मास उठाउँछ भने त्यो जुन मास उठाएको छ त्यसको वेट कति छ त पहिले वेट क्याल्कुलेट गरौँ हामी। कतिको वेट त्यसले उठाएको रहेछ त त्यो क्याल्कुलेट गरौँ। ल हामीहरूको वेट अफ द बडी भनेको हामीहरूको हुने भयो m इन्टु जी। m मास भनेको हामीहरूको 250 kg छ र जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ, यहाँ अन द सर्फेस अफ द अर्थको कुरा छ। सो अन द सर्फेस अफ द अर्थ कति हुने भयो त 9.8 हुने भयो। 9.8 हुन्छ भनेपछि अब यसले उठाएको जुन मास छ त्यसको वेट कति हुने भयो त्यो क्याल्कुलेट गरौँ। अब 250 इन्टु 9.8 भनेको हामीहरूको 2450 न्युटन उठाएको रहेछ त्यो मान्छेले। पृथ्वीको सर्फेसमा 2450 न्युटन उठाएको छ भने अब भन्नुहोस् हामीले निकाल्नु पर्नेछ त्यसले मुनको सर्फेसमा कति मास उठाउँछ त्यो निकाल्नु पर्नेछ हामीहरूले। देन अगेन एट द सर्फेस अफ द मुन, एट द सर्फेस अफ मुनको सर्फेसमा W इज इक्वल्स टु mg। अब यसमा हामीले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको W इज इक्वल्स टु mg लेखेँ मैले, m इज इक्वल्स टु W बाई g हुने भयो र W भनेको मेरो यहाँ कति छ 2450 न्युटन छ र त्यसै गरी g भनेको मेरो यहाँ 1.6 हुने भयो। 1.6 किन भन्दा मुनको सर्फेसमा मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति छ त 1.6 छ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ मुन इज 1.6। अब यो कुरा यहाँ चाहिँ हामीलाई गिभन थियो र यो कुरा चाहिँ हामीले कसरी थाहा पाउने भन्दा यो पनि एउटा कन्स्टेन्ट हो। चन्द्रमाको एउटा एक्सेलरेसन ड्यू टु ग्रेभिटी क्याल्कुलेट गरिएको छ, यो युनिभर्सल कन्स्टेन्ट हो। तर के हुन्छ भन्दा कहिलेकाहीँ दिएको हुन्छ कहिलेकाहीँ दिएको हुँदैन। तर यो कुरा पनि हामीले याद गर्दा राम्रो। यदि हामीहरूलाई चाहिन्छ भने हामीहरूले युज गर्नु पर्यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी। जस्तै यहाँ हामीलाई चाहिएको थियो हामीले युज गर्यौँ। यदि यसको अरू कुनै प्रोसेस अरू कुनै तरिकाबाट गर्न सकिन्छ भने यसको युजै गर्नु नपर्ने छ भने हामीले यसलाई युज गर्नु भएन। तर युज गर्न आफैले नदिएको छ भने पनि आफैले युज गर्न चाहिँ पाइन्छ है फेरि, किनकि त्यो पनि एउटा कन्स्टेन्ट हो, युनिभर्सल्ली मानिएको कन्स्टेन्ट 1.6 मिटर पर सेकेन्ड स्क्वायर। र यसलाई अब डिभाइड गरेर हेर्दा यसको डिभाइड गरेर गर्दा यसको भ्याल्यु कति आउँछ अब त्यो चेक गरौँ। 2450 डिभाइडेड बाई 1.6 गर्दा सायद बढी आउनुपर्छ 1531.5। 1531.25 भनेको हामीहरूको के भयो त यो भयो केजी। यानि कि त्यो मान्छेले जुन मान्छेले 250 केजी मास पृथ्वीको सर्फेसमा उठाउँथ्यो त्यो मान्छेले यदि चन्द्रमाको सर्फेसमा गएर मास उठायो भने त्यो मान्छेले 1531.25 केजी मास उठाउन सक्छ भन्ने कुरा हामीहरूले यहाँबाट बुझ्न सक्छौँ।